Once more. Man of the match for Egaraka, Yuwaraj Shrestha. Wale hat-trick pani garnu bhayeko cha. Rajako khelko man of the match ghoshit hunu bhayeka wada number 7 ka jersey number 11 ka Yuwaraj Shrestha lai ma yaha hardik aamantran gardachu. जीवलाई हस्तान्तरण गरिदिनु हुन वडा नम्बर 7 का अध्यक्ष सुशील हार्दिकको अनुरोध गर्दछु वडा नम्बर 7 का अध्यक्ष ज्यूले वडा नम्बर 1 का अध्यक्ष ज्यूलाई आफ्नो वार्डको झण्डा हस्तान्तरण गर्नु भएको छ कृपया जोरजोर तालीले सम्मान व्यक्त गर्दिनु होला र चार बीच हुने म जानकारी गराउँदै हाम्रो फाइनल खेल बैशाख 26 गते मंगलबारको दिन हुने पनि म जानकारी गराउन चाहन्छु र सम्पूर्ण जिम्मेवारीमा